आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मे। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं, सामाजिक विषयलाई उठान गर्छौं, राजनीतिक विषयलाई उठान गर्छौं, धर्म ज्योतिष यी विविध विषयसँग जोडिएर प्रस्तुत गर्ने कार्यक्रम बुद्ध राइज हो। विशेष गरी यति बेला एम पञ्चक चलिरहेको छ। आज हामीले श्रद्धा गर्ने सम्मान गर्ने जो अत्यन्त बहुगुणी जनावरको रूपमा हामीले मान्ने गर्छौँ गाई पूजन गर्ने दिन, जो गाईलाई लक्ष्मीको प्रतीकको रूपमा पनि मान्ने गरिन्छ। यति बेला धेरै गौशालाहरू गाई गोठहरूमा गाईलाई अत्यन्त सभक्तिभावले सम्मान गरिँदैछ, केही न केही खानेकुराहरू खुवाइँदैछ। वास्तवमा गाई पूजनको महत्त्व के, दीपावलीको महत्त्व के हो र वैदिक सनातन हिन्दू धर्मले देखाएको बाटो के हो र सँगसँगै ज्योतिष विद्यामा अहिले आम नागरिकमा कतिको विश्वसनीयता छ, यी सबै प्रश्नभित्र रहेर हामीले उत्तर खोज्नेछौँ। आज हामीसँग अत्यन्त विद्वान, उमेरले सानो तर विद्वताले असाध्यै ज्ञानी विद्वत व्यक्तित्व, जसले भारतमा अध्ययन गर्दा त्यहाँका युनिभर्सिटीमा अत्यन्त उत्कृष्ट नम्बर ल्याएर त्यहाँको सरकारले पनि विभूषित गरेका व्यक्तित्वलाई आज म निम्ति आएको छु। आज हामीसँग विशेष गरी वैदिक सनातन धार्मिक महासङ्घका केन्द्रीय संरक्षक बाल ज्योतिष वेद विभूषण विष्णु काश्यप हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? एकदम आराम। मैले बाल ज्योतिष भनेर सम्बोधन गरेँ यहाँलाई। यो वैदिक सनातन धर्म र सँगै वैदिक शिक्षा लिने विचार कहाँबाट जन्मियो, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। सर्वप्रथम त धन्यवाद हजुरलाई यति संशोध प्रश्न सोध्नु भएकोमा। वेद शास्त्र भनेको हाम्रो पूर्वदेखि नै चलिआएको, एक त ब्राह्मणको कर्तव्य भनेको वेद पाठ हो र ब्राह्मणको तत्त्व भनेको वेदमा छ, राजनीतिकमा छैन भन्ने मेरो धारणा, हाम्रो परिवारको धारणा र हाम्रो हजुरबादेखि बुवादेखि तीन पुस्ता मैले जानेको अनुसारले हामी वेदै पाठ गरेर आएका छौँ र अबको पुस्ता पनि वेदै पाठमा जान्छ भन्ने छ। र त्यो पारिवारिक वातावरण नै तपाईँलाई धार्मिक क्षेत्रतर्फ डोर्याउने खालको थियो भन्ने तपाईँको तर्क होइन? हजुर। के छ, तपाईँ जुन मार्गमा लागिराख्नु भएको छ यो मार्गमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? एकदम आनन्द, सन्तुष्टम परम सुखम, सन्तुष्ट छु तब त खुसी छु। सन्तुष्ट आफूले लिनियो, आफूलाई जेमा आनन्द आउँछ त्यसैलाई नै सबै मान्यता मानिएको छ। तपाईँ जे अध्ययन गर्नुभयो, जे विषयमा तपाईँले ज्ञान लिइराख्नु भएको छ, हजुर, अहिलेको समाज ज्योतिष विद्याप्रति कतिको विश्वास मान्छ, कतिको विश्वसनीयता ठान्छ? ज्योतिष शास्त्र भनेको ज्योत माने प्रकाश, इस माने ईश्वर, ज्योतिषमा प्रकाश रूपी ईश्वरलाई देख्नु शास्त्र नै ज्योतिष शास्त्र, जो मानव जीवनको जो प्रकाशलाई फ्युचरलाई चाहिँ कसरी प्रकाश दिने त्यो शास्त्र भनेको ज्योतिष शास्त्र हो। र यो समयमा जुन प्राचीन कालमा ज्योतिष शास्त्र थियो, अहिलेको कन्डिसनमा धर्मलाई ज्योतिष शास्त्रलाई चाहिँ हामीले जति पहिला मान्थ्यौँ त्योभन्दा आलोचना गर्ने जति धेरै भए पनि त्यति धेरै पारकास्ट भएको छ। ज्योतिष शास्त्र धेरै राम्रो भएको छ, धेरै बुटुकहरू यो शास्त्रमा। तर तपाईँले यो विषय जोडिरहँदाखेरि हजुर आज युट्युबदेखि लिएर सामाजिक सञ्जालसम्म जुन खालको एउटा हल्ला गरिन्छ नि, आम नागरिकलाई भ्रम सृजना गर्ने काम गरिन्छ नि, यो खालको विषय सुन्दाखेरि साँच्चै ज्योतिष शास्त्रप्रति आम नागरिकले विश्वास गर्न सक्छ? ज्योतिष शास्त्र खास गरी नेपाले यति नेपाली भनेको छ, विशेष हामी नेपाली भएको नाताले पनि हामी पहिला आफ्नै घरको कुरा गर्नुपर्छ, बाहिर अन्तको कुरा गर्नुभन्दा पारकास्ट डाल्नुभन्दा पहिला आफ्नै घरको कुरा राख्नु पऱ्यो। ज्योतिष शास्त्र यति गहनशील शास्त्र हो, जो हाम्रो धर्म ग्रन्थहरूमा विशिष्ट ग्रन्थ पनि भनिन्छ ज्योतिष शास्त्रलाई। र ज्योतिष शास्त्रमा हाम्रो अहिले विकृति फैलिएको छ किन भन्दा पढेको मान्छेलाई सरकारले यसलाई देख्न सकेन,
पढेको मान्छेको जस्तै हजुरको साइन्स पढ्ने म्याथ पढ्ने नेपाली पढ्ने उनीहरूले डिग्री गरे तर ज्योतिष शास्त्रको मान्यता कहाँ छ त सरकारले मान्यता दिएको छ छैन र कुनै जस्तै हामीले एथोरिटी लिनुपर्छ ज्योतिष शास्त्र गर्नेलाई एथोरिटीको जरुरत छैन त्यो कारणले गर्दा सरकारले यो सुविधा नदिएको हुनाले यदि सरकारले नै यसलाई नियमपूर्वक गरेको भयो भने यो उप यो अहिले जताततै थितिरमितिर भएको छ ज्योतिष शास्त्रलाई यो वातावरणमा सिर्जना गराएको छ अहिले आए छ महिना पढेर एक वर्ष पढेर तिन वर्ष पढेर चार वर्ष पढेर आएर अफिस खोले बस्यो अनि मान्छेलाई जे बन्ला त्यही भनिदियो शास्त्रभन्दा विपरीत शब्द बोलिदियो र धन्दा चाहिँ पैसाको धन्दा भइरहेको छ लक्ष्मीको धन्दा भइरहेको छ र का पैसा कुनै पनि यतै यति पैसा लाग्छ र तेरो पूजा गर्दै त यति पैसा लाग्छ सिधै तोक्ने चलन आइदियो धर्मशास्त्रलाई कसले बिगार्यो त भन्दा हामीले भन्दा पनि हामीलाई यो वातावरण सिर्जना गर्ने सरकारले अनि सरकारले बिगार्यो भन्दैमा हामी जे मनलाई त्यही गर्न मिल्छ सरकारले बिगार्यो भन्दैमा हजुरको कुरामा हामीले धर्मशास्त्रलाई एउटा स्टेप बाई दिनु पर्यो नि प्रमाणपत्र हाम्रो पनि कदर हुनु पर्यो हामीले त्यसै पढेर जीवन व्यतीत गऱ्यौँ कतिपय धार्मिक गुरु ठुल्ठुलो गुरुहरूले कहिले पनि यो विषयलाई गर्नुभएको छैन उहाँ साइलेन्टमा बस्नुभएको छ आनन्दले आफ्नो मन्दिरमा बसेर कोही आउँछ भने श्रद्धापूर्वक हेरिदिएर उहाँले कुनै पनि गर्नुभएको छैन जुन परिस्थितिमा अहिले हुनुहुन्छ हाम्रा अहिलेका नवपीडित ज्योतिषहरू सहपाठी साथीहरू जुन हिसाबले चलिरहनु भएको छ उहाँहरूको हिसाबले चाहिँ यसलाई एउटा पारकाष्ठमा लाँदा एउटा शास्त्रीय विधानको अनुसारले लानु सक्नु भएको छैन र यो वातावरणलाई नियम त सरकारको हातमा छ नि त कसरी लाने यिनीहरूको मान्यता सरकारले निगमन नगरिदिँदाखेरि मान्यता नदिँदाखेरि मनलाई ढङ्गबाट काम गर्न थाल्यो भन्ने तर्क हजुर हजुर एकदम यो शास्त्रलाई हामीले जसै उदाहरणको लागि हाम्रो नेपाल भनेको नियम पालित इति नेपाली नियमको पालन गर्ने ठाउँ भनेको नेपाल हो ने नाम गरेका ऋषिले रचेको देश नेपाल हो र नेपालमा जति पनि हुन्छ नियमको पूर्वक कार्य हुन्थ्यो ऋषि मुनिको देश हो यहाँ जसै माडीमा मण्डुक ऋषि भृगामा भृगु ऋषि श्रृङ्गामा श्रृङ्ग ऋषि अर्गलीमा अर्व ऋषि होइन हजुरको यथा ठाउँमा हाम्रो ऋषि मुनिले तपस्या गरेको ठाउँमा ऋषि कति नियमले बस्थे आज त्यो नियम छैन धर्मशास्त्रको भ्यालु छैन धर्मनिरपेक्ष भइदिइरहेको छ यो देशको हालत यो हुने हो अब राष्ट्रिय जनावर तर तपाईँ त ठुला ठुला भविष्यवाणी गर्ने व्यक्ति बाल ज्योतिष भनेर बडो नाम र कमाउनु भएको छ यहाँले तर अब मुलुकको भविष्य के देख्नु भएको छ त त्यसो भए देशको अवस्था यो हिसाबले हेर्ने हो भने देशको अवस्था अब देश नेपाल देश नेपाल देश रहँदैन नेपाल देश रहँदैन कसरी ठकुवा गर्नु छ यस्तो कुरो यो यही हिसाबले चल्यो भने नेपाल देशमा रहँदैन शास्त्रीय प्रमाणको अनुसारले पनि रहँदैन अहिले हजुरको नेपालमा ज्योतिषको विषयमा लिएर धेरैले अन्धाधुनी ठोक्का गरेको छ तर नेपालको विषयमा अहिले हजुरको 82 त सङ्कट घडी नै छ नेपालमा 82 पछि के हुन्छ त त्यसो भए सङ्कट घडी छ उथलपुथल हुने नेपालमै अहिले तपाईँको भूकम्प जानेदेखि अनाथ राजनीतिकमा अहिले भाँडभैलो आउने हानहान हुने मनमुटाव हुने यो त मारामार हुने धर्मलाई च्यात्तै छोडिदिने यो त नेपालको ज्योतिष शास्त्रको हिसाबले त अहिले त तपाईँको ज्योतिष शास्त्र अनुसारले नेपालको नियमको हिसाबले वृश्चिक राशि पऱ्यो 82 पछि सुध्रिन्छ 82 खतम हुन्छ 82 टिकाउन सक्यो मात्रै 82 टिकायो भने देश बन्ला तर बन्दैन यो टिकाउनै दिँदैन धर्मशास्त्र अनुसारले यो हामीले मान्यता दिएर अब त्यसै राष्ट्रिय नेपाललाई हामीले सतीले सरापेको देश भनिन्छ कहाँ छ सतीको मूर्तिको पूजा आज कहाँ छ तिनी पुराना जले हाम्रो देशलाई आफ्नो ज्यान समर्पण गरे तिनका निमित्त कहाँ छ कहीँ उनको निमित्त कहिले पूजापाठ भएको कहिले पितृकार्य भएको त्यत्र जीवन दान दिएका तिनको लागि श्राद्ध भएको सरकारले कुनै अस्तित्व दिएको छ तिनका पितृको श्रापले पनि मिल्दैन यो नेपाल देशलाई बाँच्न दिँदैन
देवताले बरु दिएको उ गर्न सक्छन् तर पितृले दिएको कसले पनि लिँदैन. तर पितृले दिएको चिजलाई आज पितृको श्राप लाग्दैन. तिनी जीवन दिएका पितृहरूको बडो डरलाग्दो खुलासा गर्नुभएको छ तपाईँ. तर यसको समाधान त होला नि त. जबसम्म नेपालमा पुराना प्राचीन जति पनि आउनुभयो, नेताहरू आउनुभयो, चाहे देशभक्ति व्यक्तिहरू आउनुभयो, देशको लागि वीरगति प्राप्त गर्नुभयो, उसको लागि हाम्रो सरकारले केही सोचेको छ? ज्योतिष शास्त्र धर्म सम्बन्धित हाम्रो धर्मले के भन्छ? सबैको रक्षा गर, सके सबैको रक्षा गर, नसके कसैको अपहेला नगर. के अहिले सबैको हेला गरेको छ? सबैले आफ्नो परपरदेशै बोलाए सर्वश्रेष्ठ भवन्ती पदमा बसेर अरूलाई उपदेश दिने सबै छन्. तर आफूमा आउँदाखेरि त्यही बातलाई चाहिँ लागू गर्ने छैन व्यवस्थापन. पर अरूलाई चाहिँ यो गर्नु हुँदैन, यो गर्ने हो भनेर त्यो सरकारले, हाम्रो त्यही सिस्टम हो, धर्मले त त्यो सिकाउँदैन. गुरुहरूले पनि त्यही छ, अरूलाई उपदेश दिनुभएको छ. अहिले सबैलाई यो गर र त्यो गर भनेर दिनुभएको छ. त परपरदेशै बोलाए अरूका घरमा गएर, जस्तै हजुरको अरूका घरमा गएर नरो न सबै जानियो, सबैले यस्तो गर्नुपर्छ, सिकाउने सबै हुन्छ. त्यही घटना आफ्नो घरमा गयो भने उहाँ उहाँ त्यही हुन्छ. शास्त्र वास्तवमा नेपालको यो भइरहेको छ. के हजुरले देखिरहनु भएको होला धर्मशास्त्रमा अहिले मान्छेहरूले हेर्दाखेरि अरूलाई सिकाउने यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ. जब आफ्नो भएपछि पहिला त बिहा गर्न जाँदा पनि पहिला के भन्थ्यो, धुमधामले गर्नुपर्छ है, बाजा बजाउनु पर्छ. आफ्नो घरमा आइसकेपछि स्वाट सासुट गएर बिहा गरेर ल्याओ भनेर च्याक्क लुगाउने पनि छन्. घर कतिपय छोरा ल्याओ के र भयो भन्ने पनि छन्. त्यो चाहिँ अरूलाई उपदेश दिने सबै मान्यता चाहिँ यो कलिको प्रभावले पनि हो. त्यस्तो परिस्थिति छ भन्ने तपाईँ तर्क. र आज महत्त्वपूर्ण दिन छ. हामी वास्तवमा ज्योतिषसँगै सम्बन्धित व्यक्ति भएको नाताले तपाईँलाई एक दुई प्रश्न गरे हो मैले खास. अब आज दीपावली पर्वको पनि बडो महत्त्वपूर्ण दिन, गाईलाई पूजन गर्ने, हामी जसलाई गौ माता भनेर भन्ने गर्छौँ, गाईलाई पूजन किन गर्नुपर्छ, गाईप्रति यति धेरै सम्मान किन, यो विषयलाई जोड दिनुहोस् त. गाईको हाम्रो विश्व मैले संक्षिप्त कथाबाटै सुरुबाटै लिगेँ, किन भन्दा पारकाष्ठ सबैले सबै कुरा बुझ्नुहुन्न. त्यो हुँदा सुरुबाटै मै भन्न चाहन्छु, विश्वामित्रको छोरी चाहिँ हजुरको रीति र सिद्धि अनि संज्ञा, जसमा रीति र सिद्धि गणेशजीको पत्नी हुनुभयो भने संज्ञाको चाहिँ विवाह भएको थिएन, कान्छी छोरी हुनुहुन्थ्यो होइन. गाईको पूजा किन हुन्छ वास्तवमा त्यसको विषयलाई चाहिँ म पारकाष्ठ गर्छु. र त्यही संज्ञा चाहिँ पछि सूर्यदेवले चाहिँ संज्ञालाई आफ्नो नजरमा पारिसकेपछि, सूर्यदेवले देखिसकेपछि को त यिनी स्त्री भनेर हेर्न जाँदाखेरि, पारकाष्ठ धाममा जाँदाखेरि देख्दाखेरि सूर्य त यति तेज थियो, सहन कसैले सक्थेन, सामर्थ्य त थिएन कसैमा. संज्ञाको अगाडि जाँदा संज्ञाले चाहिँ देख्नु भयो तर सहन सक्नु भएन, आँखा चिम्म गर्नुभयो र अनापसना भन्नुभयो सूर्यदेवलाई. त्यो भन्दा त्यो सूर्यदेवलाई ऊ भएर सूर्यदेवले श्राप दिनुभएको थियो. जुन श्राप दिनुभएको थियो, मलाई त यो सृष्टिको लागि बनाएको सूर्य देवताको यो क्रिया हो, त्यही श्रापबाट र तिम्रो कोखमा मभन्दा पनि अझै ठुलो सबैको काल हरण गर्ने पुत्र जन्मियोस् भनेर जुन श्राप पाउनुभएको थियो, त्यहीँबाट यमराज जन्म भयो. र अर्को फेरि पछिबाट होइन गुरु भनेर आफू आफ्नो गल्ती रियायत गरेपछि संज्ञालाई चाहिँ सूर्यदेवलाई भन्नुभयो कि आफ्नो शक्ति काबु गर्नुहोस् देव, मैले नजानेर भने हजुरलाई भनिसकेपछि, पछि खुसी भएर सूर्यदेवले फेरि अर्को आशीर्वाद जन दिनुभएको थियो. उहाँको नाम यमी यमुना भनेर हामीले चिन्छौँ. र उहाँले चाहिँ सबैको पापहरू नाश गर्ने र सबैलाई निर्मल बनाउने, स्वच्छ बनाउने काम चाहिँ यमुनाबाट हुने भनेर उहाँको आशीर्वाद पाइसकेपछि, त्यही संज्ञाका दुईवटा छोरा, एउटा
यमपुरी का राजा यमराज बने, अर्का चाहिँ यमु यमी भन्दै यमुनाको बहाव जस्तो म त्यही उसैले यमुनाको नदी भनेर हामी स्नान गर्न जाने, उहाँले निर्मल सबैका पापहरू दुःखहरू हट्ने दुई छोरी भए। अलि ठुलो भइसकेपछि विस्तार भइसकेपछि यमराजलाई यमराजलाई आफ्नो राज्यपाठको कामहरू सोपियो, यमुनालाई आफ्नो नदीको बहाव लिएर उहाँको काम सोपियो, र दुईवटा दिदीभाइ दाई भाइ बहिनी चाहिँ उहाँहरू कहिले सँगै हुनुभयो। सँगै नभइसकेपछि उहाँले चाहिँ सँगै नभइसकेपछि उहाँले चाहिँ हजुरको एक दिन चाहिँ विचार आयो, प्रत्येक बहिनीलाई चाहिँ त्यति माया हुन्छ, स्त्रीलाई स्नेहको प्रेम छ भन्ने हाम्रो शास्त्रीय भनाइ छ, वेदमा शास्त्रमा भागवतमा लेखिएको छ। स्त्री भनेको नर्मल स्वभाव हुन्छ, स्नेह गर्ने स्वभाव हुन्छ, माया प्रेम गर्ने बढी आसक्त हुने, त्यो चाहिँ हाम्रो धर्मशास्त्रले सरलता देखाएको छ। र उति समय बहिनीले चाहिँ आफ्नो दाइलाई प्रत्येक दिन निम्ता दिन पठाउँदाखेरि निम्ता दिँदा पठाउँदाखेरि कहिले पनि स्वीकार गर्नुहुन्थेन। अर्को वर्ष लास्ट पछि दिनचर्या बित्दै जाँदाखेरि प्रत्येक वर्ष पठाउनुहुन्थ्यो, एक वर्ष चाहिँ अब दाइ आउने होइन भनेर, र प्रत्येक वर्ष चाहिँ झैँ यस वर्ष सबैभन्दा कालो सबभन्दा नराम्रो चरा पन्छी पन्छीमा तिमी जाऊ भनेर कौवालाई रिसको झोकमा पठाउनु भएको कौवालाई कागलाई, र पहिलाको खबरिया भनेर शास्त्रले पनि हाम्रो अहिले त बरु मिडियाको चलन आयो, पहिला कौवालाई पठाउने चलन थियो त्यो धर्मशास्त्रले पनि भनिन्छ, त्यो खबरियाको निमित्तको लागि भनेर कौवालाई पठाउँदा कौवाको निम्तालाई चाहिँ मध्यनजर राखेर हजुरको बहिनी यमुनाले मलाई पठाउनु भएको खबरिया, म सन्देश लिएर आएको छु हजुरलाई, हजुरको बहिनीले बोलाउनु भएको छ। त्यो बोलाइसकेपछि उहाँले के भन्नुभयो भने बिचमा पहिलाका घटनाहरूलाई याद गर्नुभयो, र बहिनी त धेरै चञ्चल थिइन्, धेरै उस्तो थियो, अहिले कस्ती भयो अलिन, मैले त धेरै भयो नदेखेको बहिनी, बल्ल होस आयो बहिनीको विषयमा, अब के गरौँ त यमराजको सबैलाई पहिला कलाई ल्याउने हो, कलाई लाने हो, कलाई दिने हो, त्यो त यमराजको हातमा थियो, अब एक दिन पनि समय थिएन फुर्सदमा। र यमराजलाई चाहिँ एक दिन त्यसपछि यमराजले त्यो भनिसकेपछि फेरि अब बहिनीलाई त कमसेकम गर्छु भनेर त्यो मन बनिसकेपछि भेट्न त जानुपर्छ भनेर सोद्धाखेरि त्यहाँका आफ्ना साथीहरूलाई सल्लाहकारहरूलाई सोद्धाखेरि आफ्ना स्टाफहरूलाई सोद्धाखेरि उहाँले चाहिँ अहिले कहाँ जान मिल्छ भन्दा शुम्भ र अशुम्भ नामका दुईवटा राक्षसलाई सेवा गरेर म आउँछु, सबैको काम जिम्मेदारी दिएर म एकै दिन आउँछु भनेर जानुभयो। गइसकेपछि त्यसपछि उहाँ गइसकेको देखेपछि कौवा चाहिँ अगाडि अगाडि गइहाल्नुभयो, गुरु आउँदै हुनुहुन्छ, दाई आउँदै हुनुहुन्छ भनेपछि कौवाले ल्याउन सक्यो भनेर कागलाई पुजेको दिन यमुनाले बहिनीले पुजेको दिन भनेको कागलाई पूजा गरिसकेपछि भव्य आरती गरेर खुसी भएर माला लगाइदिएर मिष्ठान भोजन खुवाएर पाकान भोजनहरू खुवाएर कागलाई चाहिँ सत्कार गरिसकेपछि भाइलाई दाईलाई पनि सम्मान गर्नुभयो। त्यो गरिसकेपछि वार्तालाप गर्दा गर्दै एक दिन गयो, कति धेरैमा देखभेट भएको खास तिहार किन मनाइन्छ भन्ने विषयलाई चाहिँ मैले एकमुष्ट गरेर हजुरलाई उ गर्न थालेँ। त्यसपछि हजुरको अब आफ्ना सन्चो बिसन्चो सोद्धा सोद्धा एक दिन पुरै व्यतीत भइसक्यो, त्यसपछि अरू त अझै असेट मेटिएको छैन, अब मलाई जानुपर्छ भनेर यमराजले भन्दा आज नजानुहोस्, कतिमा आउनुभएको छ एक दिन त बसिदिनुहोस् भन्दाखेरि पछि चाहिँ आफ्नो कुकुरलाई फेरि यमुनाले जाऊ तिमीले लर खबर पुऱ्याऊ आज आउनुहुन्न अरे हजुरको यमराज भनेर पठाइदेऊ भनेर, जब कुकुरलाई लर त्यहाँ यमलोकमा गएर खबर पुऱ्याउन पठाएर कुकुर चाहिँ खबर पुऱ्याएर आयो, आइसकेपछि त्यो खबर पुऱ्यायो भनेर खुसी मानेर दोस्रो चरणमा कुकुरलाई पूजन गरेको दिन, त्यसपछि माता लक्ष्मीलाई चाहिँ कार्य यमराजसित केही विशेष कार्यको कारणले गर्दा उहाँलाई भेट्न भन्दै लक्ष्मी चाहिँ यमराजसिम आउँदै हुनुहुन्थ्यो, त्यो खबर चाहिँ यमराजलाई चाहिँ लक्ष्मीले चाहिँ आफ्नो वाहनलाई गाईलाई चाहिँ हामीले पठाएको भएर गाईलाई चाहिँ तपाईँको पठाउनु भयो।
म लक्ष्मी चाहिँ यम राशिमा पहिले आफू जानुभन्दा पहिल्यै उहाँ आउँदै हुनुहुन्छ भनेर बताउने चलन थियो पहिलेदेखिको चलन हाम्रो पहिले पनि खबर पुर्याउने चलन हुन्छ नि त पहिला हामीले अहिले हामीले फोन गरेर खबर पुर्याउँछ हामी आउँदैछौँ पहिला आफ्नो वाहनलाई आफ्नो सेवकलाई पठाउने चलन थियो र लक्ष्मीलाई चाहिँ पठाउनु भयो लक्ष्मी चाहिँ गाई चाहिँ आउनुभयो गाई आइसकेपछि त्यो कति खुसीको यमुनाजीको नदीको तटमा आएर यमुनाजीको उसमा आएर गृहमा कक्षमा आएर ल साक्षात लक्ष्मी आउनु भनेको त हाम्रो ठुलो कुरो भनेर गाईलाई पूजन गर्नुभयो गाईलाई त्यो कारणले गर्दा गाईलाई विशेष तरिकाले लक्ष्मीकै प्रतीकको रूपमा पूजा गर्नुको पछाडि कारण यो हो हजुर अब म भन्दैछु बिस्तारै त्यो पूजा गरिसकेपछि पञ्चक यम पञ्चकको विषयमा सबै समय हेरिदिन्छु मैले खास यम लक्ष्मीलाई पूजा गर्नु कारण चाहिँ यही हो लक्ष्मीलाई पूजा गरिसकेपछि गाई आइसकेपछि लक्ष्मीलाई पनि बिस्तारै रूपमा पूजा गर्नुभयो र खुसी हुनुभयो त्यस दिनलाई चाहिँ हामीले सदाचार लक्ष्मीको पूजन भनेर त्यही दिनलाई स्मरण गरेर हामीले सदाचार चाहिँ पूजन गरिन्छ र अर्को कुरा दुसरा दिन तिसरा दिन लक्ष्मीको पूजा भयो चौथा दिन अब हिँड्ने बेला भयो त्यति बेला हजुरको लक्ष्मीसित आएको बछडा भनिन्छ हामीले जसलाई नन्दी पनि भनिन्छ गोरु भनेर बेल भनिन्छ त्यो बेलामा चौथा दिन त कमसेकम आज त जोडा दिनमा हिँड्नु हुँदैन होइन चार चौपट हुन्छ जानु हुँदैन भनेर जब गोरुले चाहिँ माता यमुनालाई भन्यो अनि उसलाई भन्यो त्यसपछि लक्ष्मी यमुना खुसी भएर गोरुलाई चौथा दिनमा गोवर्धनको पूजनको हिसाबले पनि मान्यता छ र चौथा दिन पञ्चम दिन बिदाई गरेर रङ्गी बिरङ्गी तिलक लगाएर यो तिहारलाई बिदाई गर्ने काम यम पञ्चक भनेर पाँच दिनको त्यौहार भनेर किन मानिन्छ दीपावलीलाई भन्दा उज्यालो घरमा खुसियाली कोही आउँछ भने खुसियाली हुन्छ झलझली उज्यालो आउँछ कोही विदेशमा छ भने छोरा आउँदा रमाइलो हुन्छ अनि सबैसित भेटघाट हुन्छ घरमै उज्यालो रनक हुन्छ ज घरमा सन्तान नभएको घर र दाइ भाइ नभएको घरमा अलगै फरक पर्छ त्यो उज्यालोपन दिएको दिनलाई दीपावली भनेर भनिन्छ दीपक उज्यालो रङ्गी बिरङ्गी घरमा सबै हल्ला चल्ने भएको दिनलाई दीपावली भनेर मान्यता पनि छ शास्त्रीय बनाइयो छ खास गाई त बहुगुणीय जनावर हो नि त खास हेर्दाखेरि होइन हजुर जस्तै गाईको विषयलाई लेख्दा हाम्रो पाँच शास्त्रीय मान्यता अनुसारले हामीले सृष्टिमा हेर्दा वेद शास्त्रले या भागवत शास्त्रले चाहिँ के भनेको छ भने पाँचवटा मातालाई चाहिँ मेन मान्यता मानेको छ धरती माता होइन आफ्नो माता जन्म दिने माता धरती माता गौ माता गङ्गा माता होइन गुरु माता यो पाँचवटा मातालाई एकदम सहनशील बहुगुणी भनेर भनेको त्यसरी मान्नु पर्यो हजुर र हाम्रो माताको स्वरूपमा त्यसै पनि नेपाल एउटो हजुरले माताकै कुरा गर्नुभयो शास्त्रीय भनाइ अनुसारले भन्दा यो माता भनेर हामीले कुरा गर्दा पनि यो त वेद पढेको त्यही भएर आफ्नो मान्यता दिएको छ भन्ने होला तर नेपालको राष्ट्रिय जनावर त गौ माता नै मानिन्छ त्यसै कारणले त राष्ट्रिय जनावर भनेर मानिन्छ हिन्दूको धर्मलम्बीको मेन केन्द्र भएको कारणले गर्दा धर्मको प्रतीक भनेर नेपाललाई चिनिने हुँदा गौलाई राष्ट्रिय जनावर भनेर लिएको पुराना अहिलेको अवस्था हेर्नुहोस् त गाईप्रति मान्छेले देखाउने व्यवहार जुन खालका क्रिया प्रतिक्रियाहरू अगाडि बढिरहेका छन् यसले के सङ्केत गर्छ के भनेर भनिएको छ भने प्रतीक एउटा श्लोक छ भागवतमा हेर्नुहोस् है गाई छन् गोठमा फुकाइदे गोठाला बाछा बाछी रमाउन थाले यस्तो होला भन्ने थिएन मनमा माइती बिदामा अहिलेको अवस्था पहिला के हुन्थ्यो गाई घरमा नभएको गाई अनि गाईको गोबरले लिपेको र गाईले नलिपेकन कुनै पनि पूजन पाठ हुन्थेन अहिले कहाँ छ गाई अब गाईलाई पनि कोही पाइयो भने त पुच्छर समाउनलाई पनि हामीले दुनामा गौदान मैले यहाँनिर के जोड्न चाहेँ भने गाईलाई दान गर्ने सवालमा पैसाले पनि चल्छ भनेर ब्राह्मणहरूले भने होइन पण्डितहरूले हजुर यस कारणले गर्दा यो बिग्रियो शास्त्रीयको भनाइमा छैन तर यसो किन गरियो त त्यसो भए लक्ष्मीको स्वरूपमा लिएर भनेर हुँदैन गाईको विषयलाई शास्त्रीय भनाइ छैन कुनै पनि शास्त्रमा लेखिएको छ प्रमाणित कोही पनि छैन
हामीले लक्ष्मी भन्दैमा गौको नाम लिएर हामीले उ गर्न सकिन्छ, त्यही गौ र लक्ष्मी साथीमा आएको भनेर लक्ष्मीलाई चाहिँ हामीले उ गर्न सकिन्छ। तर हामीले खबरिया भनेर त पूजा गरेमा गाईमै लक्ष्मी राख्नु स्वाभाविक हो, गाईसित लक्ष्मी पनि आउनुभयो, त्यो त्यो गाईको सेवा लक्ष्मी चाहिँ मेन मान्छे हो, त्यही भएर मेनलाई दिएपछि हुन्छ भन्ने छ, तर यति र उति भनेर शास्त्रमा प्रमाणित छैन। जस्तै अब तपाईँ त ज्योतिष विद्याको धुरन्धर विद्वान, धेरै कुरा तपाईँ खुलासा पनि गर्नुभएको छ होइन। अब वैदिक सनातनी धर्म मान्नेहरूले खेल्नुपर्ने भूमिका अब के हो खास, तपाईँ के भन्नुहुन्छ? विश्वानि देव सवितु दुरितानि पराशुभ जदभद्रान तान्न आशुभ। विश्वको सबै शुभ आओस्, हामी विदेश त घुम्छौँ, त्यहाँको प्रतिक्रियाकलाप हेरेर आउँछौँ, सबै देख्छौँ, तर हाम्रो मान्यतालाई हाम्रो घरमा भएका प्राकृतिक चिजहरूलाई हामीले चिन्न सक्दैनौँ। बाहिरको देशको चिजलाई चिन्न सक्छौँ, काशी जान्छौँ, गया जान्छौँ, हरिद्वार जान्छौँ, विभिन्न ठाउँमा पर्यटन गर्नु भन्दै जान्छौँ। हाम्रो नेपालमा जति पर्यटक यो क्षेत्र अन्त छैन, नेपाल शास्त्र छ, यस्तो भगवान्को यो हाम्रो शिवजीको शिखर भनेर पनि चिनिन्छ हामीले, शिरको जो नेपालमै छ, भगवानको शिर, भगवान विराजमान हुने शिर, गङ्गाको शिर भनेको हाम्रो शिरदेखि पाउसम्म जो बड शिरबाट हुँदै जाने हो नि त गङ्गा, त्यो चाहिँ शिवको, त्यो हाम्रो कैलाश पर्वत यहीँ छ, हामीले चिन्न सक्दैन। कति छ विश्वबाट बाहिरबाट आएको छ, बाहिरको टाढाको सिद्ध नजिकको गिद्ध त्यसै भनेको छैन पुरानो उखानमा, टाढाको मान्छे सिद्ध हुन्छ, बाहिरको मान्छे आएर यहाँ सिद्ध गरिरहेको छ, नजिकको गिद्ध हामीले नजिकको ठाउँलाई अपहेलना गरिरहेका छ। अब यो शास्त्रको हिसाबले हेर्ने हो भने त वेद शास्त्र तपाईँको हाम्रो बौद्धिक शास्त्रहरूको हिसाबले हेर्ने हो भने त हाम्रो नेपाल एक नम्बरको पर्छ कि नेपाल हिन्दू राष्ट्र हुन्छ नेपालमा। अब यस्तो हिसाबले हुन्छ भने यदि हामीलाई यो वातावरण आयो भने सृजना अवश्य हुन्छ, तथापि गणतन्त्र कसरी आयो? तपाईँको ज्योतिष विद्याले त्यही भन्छ, भन्छ अवश्य आउँछ। कति समय कुर्नुपर्छ? 82 त मैले भनिसकेँ त हजुरलाई, 82 दिइसकेँ मैले, 81 यो मातृथिभित्र हुन्छ, 82 हिन्दू राष्ट्र हुन्छ, अवश्य हुन्छ, ग्यारेन्टी दिनु, ग्यारेन्टी। तपाईँ त देशै रहन्न भन्दै हुनुहुन्थ्यो त, यदि देशलाई त वातावरण सिर्जना हामी धार्मिक गुरुले गरिएन भने त्यो सिर्जना गर्न सक्नु पर्यो नि त, नभए म कहिले पनि मिडियामा नआउने मान्छे आज यसरी मिडियामा आइरहेको। धार्मिक गुरुहरूले सबैले सही काम नगरिदिँदाखेरि यस्तो स्थिति सिर्जना भयो भन्छन् के फेरि? होइन, त्यो सिर्जना बाटो सिर्जना गराउने बाटो हुनु पर्यो नि, परिवारको गाइडेसन गर्ने जो अभिभावक छ, नेपाललाई गाइड गरेर चलाउने मान्छे, एउटा घरको मूल मान्छेले जो मेजो खराब भयो भने कसरी चल्छ? घर चल्दैन नि, छोरा एकातिर, छोरी एकातिर, आमा एकातिर, देशको स्थिति यस्तै छ, कोही यतातिर पार्टी भनेको छ, कोही यस्तो यसको पार्टीले हेला गर, सबै मिलेर गर्ने हो नि, पदमा गइसकेपछि सबैले मिलाएर देशलाई हाँक्न सक्नु पऱ्यो नि, सामर्थ्य त त्यो हुनु पऱ्यो नि त, के शास्त्रले राजनीति भनेको कोही पदमा छ भने त्यसलाई कसरी खसाल्ने, त्यो राजनीतिको चलाउने कसरी भनेर लाने हो कि त्यसलाई खसाल्ने कसरी भनेर लाने, धर्मशास्त्रले यो भनेको छैन, राज्य गर्ने के भने ब्राह्मण सिमुखमा सिद्धबाहु भनेर, ब्राह्मणको मुख चोखो गरेर ब्राह्मणले कर्म गर्ने हो, पूजन पाठ गर्ने हो, ब्राह्मणले गरेर देश हाँकेर हुन्छ? सिद्धबाहु राजन्य राजनले हो राजपाठ चलाउनु, छेत्रीले हो, हाम्रो के छ शास्त्र अनुसार देश चलेको छ? छैन नि। वैश्यले व्यापार गर्ने हो, जुन शास्त्र अनुसारले हेर्ने हो भने त यहाँ केही पनि छैन, त्यो हुँदा त बिग्रेको हो। 21 शताब्दीको सङ्घारमा रहेका हामी अहिले पनि जातीय कुरा गरेर हुन्छ? जातको विषयमा मैले कुरै गरेँ, धर्म त समानता देखेको छ, तर काम त गर्नु पर्यो नि, कामको विभाजन छ नि, पुलिसको ड्युटी हामीले गरेर हुन्छ? पुलिसको ड्युटी हामीले गरेर हुँदैन नि, ब्राह्मणको कर्म। ए बाबा, क्षमतावान छ, राज्य सञ्चालन गर्न सक्ने सामर्थ्य छ, राजनीतिको ज्ञाता हो भने ब्राह्मणको छोराले देशको बागडोर सम्हाल्न हो नि? अवस्था आइदियो त, यदि ब्राह्मणको यदि कर्तव्य छ भने अहिले कुनै पनि हेर्नुहोस्, यदि वेद देशलाई राजनीतिकलाई असली बुझेको हुन्थ्यो भने देश यो अवस्थामा आउँथेन, एउटै राजाले चलाएको देश हो यो मुलुक,
एउटा राजाले पुरै हाँकेको देश हो, यहाँ कति छ पब्लिक? हजुरको 3 करोड पब्लिक पनि छैन, 2 करोड 82 लाख पब्लिक छ। 2 करोड 82 लाख पब्लिकमा एउटा 7 वटा मुख्यमन्त्री छ अहिले, तब पनि बागडोर भइएको छ। पहिला एउटैले चलाएको देश त यस्तो थिएन अवस्था, यहीँ कति कल कारखाना थिए, धागा उद्योग कहाँ गयो, सबै तिनी उद्योगहरू कहाँ गए, विदेश भनेर कहिले पनि सुन्न पर्थेन, जान्थे त त्यहीँ बढी गएको भनेको इन्डिया हो, इन्डिया जान्थे किन भन्दा भिसा लाग्थेन, त्यहाँ जान्थे, त्यहाँ आउने जाने गर्थ्यो, अन्त गएको म शास्त्रीय प्रमाण छैन कोही पनि, हामीले देखेको पुर्खा हजुरबुवाहरूले भनेको सुनेको, अन्त गएको थिएन। अहिले त के भयो, अहिले दिनौँ हेर्नुहोस् दिनको 19,000 भन्दा बढी एयरपोर्टमा हुन्छ विदेश जान, आज आज भोलि तिहारको बेला पनि मान्छे उड्नलाई तत्कार छ, के यही हो नेपालको अस्तित्व? हाम्रो पूर्वकालमा यसरी हामीले यहाँका बनेका र संरचनाहरूलाई बिगारेर भाँडेर अहिलेका हाम्रा पुराना यिनी खेतीका अहिले हाम्रो नेपालमा जति पनि छ, जति विदेशमा गएर दुःख गरेका छन्, जम्मै पैसा यहाँ नेपालमा आउँछ, त्यो पैसा जम्मै फेरि उता विदेश पठाउने हो। जस्तै हामी एउटा वैदिक सनातनीहरू पनि हाम्रो धर्म विज्ञान सङ्गत छ भन्ने किसिमको व्याख्या सहित मान्छेलाई बुझाउन सकेनौँ के खास? वैज्ञानिक तत्त्व भनेको नेपाल त्यसै वैज्ञानिक छ, हाम्रो प्राकृतिक देनमा एकदम सन्तुष्टजनक, त्यहाँ साइन्समले पनि भनेको छ, नेपालमा कहाँ हेर्नुहुन्छ जहाँ भन्नु त्यहीँ देवताको प्रतीक छ, भगवान् राम जस्तो जन्म भएको ठाउँ यहाँ ऋषिमुनि लिएर गएर हाम्रो सिङ्गाबाट श्रृङ्ग ऋषिलाई लिएर गएर भगवान् रामलाई जन्म, जो अयोध्यामा राम जन्मिनु भयो नि, राम जन्मिएको पनि हाम्रै ऋषिमुनिले गर्दा हो, यस्तो ऋषिमुनिको तपस्थल हो नि, हामीले हेर्ने हो भने वैज्ञानिक तरिकाले हेर्ने हो भने शास्त्र प्रमाण छ, त्यो वैज्ञानिक तरिकाले वेदलाई वेदोखिलो धर्म मूलम, वेदको जड भनेको नेपालमा छ, पाणिनिमा वेद व्यास व्यास गुप्तामा छ होइन, हाम्रो यहाँ व्यास गुप्तामा वेद लेखेका शास्त्र भनेको कहाँ छ त, वेदोखिलो धर्म, धर्मको मूल जड भनेको वेद हो, वेदलाई हामीले छैन, अहिले एउटो वेद पनि नेपालमा हरायो, 4 वटा वेद त परै जाओस्, वेदलाई संरक्षणै छैन, अरू वेदको मेन जड नेपाल भइसकेको छ देश। तर एउटा कुरा के उठ्छ गुरु भने, हजुर, पश्चिमाहरू वेदलाई पढ्न सिकाए, हजुर, पढेर त्यसको चुरी कुरा सिकेर विकास र उन्नतिमा उनीहरू छलाङ मारे, तर हामी वेदलाई ढोग्न सिकायौँ के, त्यसैले हामी पछाडि पर्यो। नै नै वेदलाई पढ्न सिकाएको होइन, पढ्न त जति पनि थियो, पहिला गुरुकुल थिए, पाठशाला थिए, हजुरले पढ्दा पनि याद होला, कक्षा 1 देखि 5 सम्म संस्कृत पढेर आउनुभयो होला, आज खै त्यो संस्कृत शास्त्र, आज व्यक्तिलाई गाई कहाँ दुध कहाँबाट आउँछ भन्दा प्याकेटबाट भन्छ, त्यो संस्कार हामीले दिएको, हाम्रो यो अहिले गणतन्त्रले दिएको, हाम्रो यो 21औं शताब्दीले दिएको। मेरो तर्क फरक छ, तपाईँ जुन कुरा अहिले गरिराख्नु भएको छ, हजुर, हामीले जुन हाम्रा ग्रन्थहरू शक्तिशाली छन्, हजुर, विज्ञान सङ्गत छन्, हजुर, तर हामी ग्रन्थलाई ढोग्न मात्र सिकायौँ के, त्यसको चुरी कुरोबाट समाज परिवर्तन गर्ने हामी चेष्टा राखेनौँ, तर पश्चिमाहरू यसलाई अध्ययन गरेर विकास र उन्नतिमा छलाङ मारे, यही हाम्रै ग्रन्थ पढेर नै, शास्त्र वेदलाई पढ्नको लागि हामीले ढोग्न मात्रै शास्त्रले सिकाएको छैन, यदि योग्यता छ उसको कर्म अनुसारले गरेछ भने जन्म ते जायते शूद्र संस्कार दुइज उच्चते, संस्कार र कर्म गर्यो भने वेदलाई पढ्नलाई कसैलाई पनि रोकटेक छैन, ढोग्न सिकाएको होइन, शास्त्रले ढोग्नलाई मात्रै सिकाएको होइन, शास्त्रले त्यो ढोग्न सिकाउनुको अर्थ त्यसलाई हामी प्रयोगमा ल्याउन सकेनौँ कि, प्रयोगमा ल्याउन सक्नुपर्छ पर्दैन, त्यो वातावरण सिर्जनामा प्रयोग त ल्याइहालिन्छ, अरू गुरुकुलहरू कति बन्द अवस्थामा छन्, त्यसलाई सिर्जना गर्न सरकारले जोड गरेको छ, कतिपय हामी जो पढ्नलाई इन्डिया जानु पर्यो, त्यो सिर्जना वातावरण सरकारले दिएको भए हामी यहाँ इन्डिया जानु पर्थ्यो, म जस्ता कति युवा 60,000 नेपाली त युपीमा मात्रै छ, होइन हामी 82% 83% ओमकार परिवार छौँ भनेर गर्व गर्ने, छाती ठुलो बनाउने, अनि यिनै नेतृत्वलाई भोट हालेर चाहिँ नेतृत्व पुर्याउने को हामी होइन, हामी होइन दोषी, त्यो हो हामी, मैले त्यही भएर सरकारलाई दोष भन्दा जनता जनार्दन आफ्नो हिसाबमा भए पनि मैले आजसम्म चुनावमा भोट दिएको छैन प्रभु, यो विषयमा मैले कुरा गर्न मेरो हक छ नागरिक भएको हुनाले, मैले आजसम्म नेपालमा कुनै पनि राजनीतिमा कुनै पनि पार्टीमा प्रवेश भएर कुनै पनि राजनीतिमा चुनाव दिएको छैन, भोट दिएको छैन, कुनै पार्टीलाई समर्थन पनि गरेको छैन मैले, किन जुन दिन नेपाललाई जुन
पार्टीले राम्रो उसमा लान्छ त्यो पार्टीलाई मैले सलाम गर्छु र उसलाई गुनगाउँछु। तर योग्यतै छ नि, योग्यतावान शास्त्रले के भनेको छ, जहाँ कदर हुन्छ, जहाँ योग्यताको मान हुन्छ, जहाँ प्रतिष्ठा हुन्छ त्यहाँ जानु, नै भने त्यो मान्छेसित सङ्गतै नगर्नु भनेर शास्त्रले भनेको छ। म त्यो बाटोमा छु, मैले भन्ने कर्तव्य हजुरले हामीले बनाउनु, मनै एव मनुष्याणाम कारण मोक्ष बन्धनात् भनेर भनेको छ नि, मनले मान्यो मनुष्य, यही मनले एकदम मनुष्य पनि बन्न सकिन्छ, यही मनले दानव राक्षस पनि बन्न सकिन्छ। हामी जस्तै हो नि, उहाँ त अहिले धर्मलाई यस्तो, हामी बसेर त्यो कुर्सीमा बसिसकेपछि हजुरले गाइड गरेर धर्मलाई 82% हिन्दुत्व भागलाई धर्मनिरपेक्ष किन बनाइयो त, यो धर्मलाई जोगाउने है विश्वमा एकै देश। हामी त्यति बेला जाग्न पर्ने थिए कि थिएन भन्ने मेरो तर्क हो कि खास, जुन खालको परिस्थिति मुलुकमा थियो जाग्नु पर्ने थियो हो, त्यहाँनिर हामीले गल्ती गरेका छौँ, हामी चुकेका छैनौँ, हामी चुकेछौँ, जति पनि चुकेका छौँ, तर त्यो बुझ्न पर्ने थियो। अज्ञान अज्ञान अधुरा ज्ञान भनेर भनिएको छ, र आधा ज्ञान भएको र अलि बढी ज्ञान भएर ऊ भएको र जान्दै नजानेको है, यहाँ धेरै त्यो कारणले गर्दा हाम्रो देश कसलेको चलायो भन्दा आधा ज्ञान भएकाले पनि चलायो, अधुरा ज्ञान भएकाले पनि चलायो, राम्रो ज्ञान भएको मान्छेले यहाँ क्यापेसिटी छैन, यहाँ मान्यता छैन भन्ने सोच वातावरण यहाँ सिर्जना पहिलेदेखि भएको हुनाले अहिले जम्मै डिग्री गरेका, जम्मै 12 पास भएपछि अहिले सोध्ने हो भने डिग्री गरेका मान्छे योग्यतावान सबै पाइरहेछ। कतिपय डाक्टर गोपाल शर्मा, डाक्टर चिरञ्जीव शर्मा भारतको मूर्खण्ड विद्वान हो, उहाँहरू वेद शास्त्रमा अहिले भारत सरकारले उहाँलाई मान्यता गरेर युनिभर्सिटी तिनी लेक्चरहरू बनाएर पठाएको छ, केही नेपालले राख्न सक्थेन त्यस्ता विद्वानलाई, उनैले गएर चारै वेद 18 पुराणका युनिभर्सिटीहरू हाँकेर बसेका छन्। नेपालमा के छ अवस्था, मेरो आदरणीय गुरु पनि हुनुहुन्छ डाक्टर चिरञ्जीव शर्मा, उहाँलाई त्यति बेला हाम्रो राजपरिवारले पनि बोलाएर उहाँलाई पछिबाट योग्यता थाहा पाएर सम्मान गरे, तर सम्मान गर्दा पनि अहिलेको सरकारले कसरी हामी पढेका मान्छेहरूलाई हामीले डिग्री भित्तामा झुन्डाउने बाहेक विकल्प केही पनि छैन, हाम्रो शास्त्र प्रमाण पढ्ने मान्छेलाई अहिले वेद पढ्ने हो भने टपरी ठाडो टिका लाउने गरे हाँस्छ मान्छे टुप्पी, यो हाम्रो ब्राह्मण तत्त्वलाई यस्तो आइदियो, अहिले ब्राह्मणको अस्तित्व यही मर्यादा र अस्तित्वलाई जोगाउनका निम्ति एकताको सूत्रमा बाँधेर हामी हिँड्नु पर्ने थिएन। अब अवस्था आएको छ, यो अवस्था अब हामीले गर्नुपर्छ भने पुरानो पुस्ताले के गर्यो भने अब त्यसलाई त हामीले हराएर सकिँदैन, हामीले आफ्नो ठुलोलाई आधार गर्नु, सानालाई माया गर्नु, स्नेह गर्नु र आफूको बराबरलाई शास्त्रीय भनाइ त त्यो छ, र हामीले ठुलाले भनेको कुराहरूलाई मनन गरेर आयौँ। अब हाम्रो पालो आएछ, युवा पिँढीको पालो आएछ, हामी लाग्दैछौँ, हामी कराउँछौँ जहाँ हुन्छ अस्तित्व। अब बोल्ने अवकाश, म अझैसम्म कहीँ पनि बोलेको थिएन, आज सायद दुसरा चोटि होला यो मञ्चमा आएको, म मिडियामा जबसम्म आउँदिनँ, म अन्याय अत्याचार भयो भने तब बोल्न आउँछ, यदा यदा यी धर्मस्य भनेर भनेको छ, जब जब अन्याय हुन्छ त्यहाँ बोल्नु पर्छ शास्त्रले भनेको छ, यदि अन्याय भएको ठाउँमा यदि बोल्न सक्दैन भने त्यो ब्राह्मणको अस्तित्व रहँदैन। फेरि पनि म दोहोऱ्याएँ, तपाईँ बाल ज्योतिष अत्यन्त ज्योतिष शास्त्रमा विद्वत व्यक्तित्व भनेर यहाँले परिचय गराउनु भएको छ, मैले बुझ्दाखेरि गहिराईमा बुझ्दाखेरि होइन, के नेपाल हिन्दू राष्ट्र हुन्छ, कि अहिलेको व्यवस्था सकिने स्थिति हो र, म यो प्रश्नको जवाब दिन्छु, नै सकिन्छ, यो व्यवस्था अब चल्दैन धेरै दिन छैन, पानी उम्ल्यो भने के हुन्छ, बिटबिटमा घत्त घत्त गरेर पानी बाहिर छिल्का आउँछ नि, अहिले सरकारबाट बाहिर आइरहेको छ नि मान्छे, त्यहीँभित्रको मान्छे एकैचोटि झारेर उम्रिँदैन नि पानी, भल्ल उम्ल्यो भने 82 सालसम्म लाग्छ, लाग्छ, अब सुरु भएको छ, अब हामीले उनीहरूले गरेनन् भने सरकारमा बसेको छैनन्, यदि छैनन् भने हाम्रो धर्मशास्त्रले के भने चाहिँ हामी गएर छिनेर लिने, यदि प्रेमले मान्दैन भने लास्ट विकल्प भनेको छिनेर लिने, हामीले नै बसालेको हामीले जो ल्याउन सक्छौँ नि फेरि त्यो सत्ता त ब्राह्मणको त पहिल्यैदेखि चलन छ नि त, राजपरिवारको चाहे गुरु परम्परा अनुसारले त पुरोहित हुन्छ, पुरोहितको परम्परा भनेको गुरुलाई नसोधिकन केही पनि राजाहरूले कुनै पनि कार्य गर्थे, खोइ नेपाल त्यसरी बन्थ्यो, सल्लाह सुझाव लिन छैन, अहिले त आफ्नो फेस टेस्ट डिसिजन लिएको छ, शास्त्रीय बनाएको छैन नि, तँ हुँदा अब चाहिँ प्रेमले यति बेलासम्म हेऱ्यो, अब छिन्ने बेला आएको छ, छिन्न सकिन्छ,
धर्मगुरुहरुको मिटिङ पनि भइरहेको छ, वैदिक सनातन धार्मिक महासंघको संरक्षकको प्रत्येक आन्दोलन बहिष्कार भइरहेको छ केन्द्रमा, र हामी पनि प्रत्येक आन्दोलनमा जान नपाए पनि म पनि मेन मेन कार्यक्रममा म पनि पुगिरहेको छु। तर हामीले निवेदन पनि दिइरहेका छौँ, सरकारलाई झस्काइ पनि रहेका छौँ। अस्ति हामीले यो हाम्रो तीर्थ विश्वमा एकै देश यस्तो नेपाल छ जहाँ भगवान् साक्षात नारायण माथि गङ्गा नदी बग्नुहुन्छ। भगवान् नारायण कलीमा पाइने ठाउँ भनेको गण्डकी नदी, त्यसको व्यवस्थापन छ। तीर हेर्नुहोस्, विभिन्न ठाउँमा हेर्नुहोस्, तीर्थहरू हेर्नुहोस्, यहाँको व्यवस्था छ। एउटा टोयलेट छैन, नेपालको चार धाममध्ये रुरु क्षेत्र एक धाम भनिन्छ, रुरु क्षेत्र एक धाम भनिन्छ। जस्तै पशुपतिनाथ, मुक्तिनाथ धाम, बरा क्षेत्र धाम, रुरु क्षेत्र धाम, अहिले त्यहाँ जानुहोस् एउटा टोयलेट छैन। 1500 जाने भने त्यहाँ बस्ने ठाउँ छैन। के नेपालको चार धामको अस्तित्व यही हो? हाम्रो तीर्थयात्रा यहाँ आउने सहयोग, हामीले तीर्थयात्रा गर्ने पर्यटक, सरकारले त्यो व्यवस्थालाई हेर्नुपर्ने थियो नि त, शास्त्रीय मान्यता अनुसारले त्यो हेर्नुपर्ने थियो नि त। हामीले हाम्रै चिजलाई चिन्न सक्दैनौँ, अनि उसैमा के भन्छन्, यो धर्मै हुँदैन। आफ्नै त्यही अब पूर्व प्रधानमन्त्रीले भनेको मुखबाट सुन्नुभएको छ। पहिले के भन्नुभएको छ भन्दा, उहाँकै परिवारदेखि ज्योतिष आउनुभएको छ, फ्यामिली जो शास्त्रीय प्रमाण भएर त्यो संस्कारमा हुसिके हुर्केको नेताले हिन्दू धर्मै हुन्न भनेर यसरी छोक्का लाउने मिल्छ शास्त्रीय भनाइले? हाम्रो धर्मले त्यो भनेको छ नि, यदि त्यो जुन थालीमा खान्छौ त्यो त्यही थालीमा थुक्यौ भने हाम्रो धर्मशास्त्रले त्यो भनेको छैन। नेपालमै बसेर धर्मशास्त्रमा हुर्केका सन्तान आज आए धर्मै हुँदैन भनेर हिँड्ने कुन शास्त्र सभ्यताले भनेको छ? त्यो संस्कारयुक्त नेपाल चलाउने अधिकार त्यस्तो व्यक्तिलाई छ? कोही तपाईँको जुत्ता लाएर मन्दिरमा बसेको छ, मन्दिरमा सबै कोही यसो गरेर बसेको छ, धर्मशास्त्रले तिनी भनेका छन्? यिनैलाई देख्दाखेरि मलाई चाहिँ के लाग्छ भने, हिन्दू धर्म अब भेयो, अब हामी नबोल्दैसम्म हुँदैन, अब माला मात्रै जपेर हुँदैन भन्ने अस्तित्वले हामी अब यहाँ अब हजुरको माध्यमबाट मैले सबैलाई यही भन्छु, धर्म यदि जोगाउन छ भने सबै आफ्नो घरबाट उठ्नुहोस् र सबैलाई कान समाउनु। तपाईँको संस्थामा तपाईँले भोट दिएर जिताउनुको तपाईँ बोल्न अधिकार छ। यदि तपाईँ बोल्नु हुन भने उनीहरूलाई सम्मान दिन, ए मेरो मान्छे हो भनेर मान्छे हेर्न थाल्दा बिग्रिएको अरू केही पनि। अब करिब हामी अन्त्यमा छौँ हजुर, यति बेला बुद्ध समुदाय टेलिभिजन मार्फत हाम्रो आदरणीय महानुभावले हामीलाई हेरिराख्नु भएको छ। यो दीपावलीको पर्व पनि छ, उज्यालो, बाहिरको उज्यालो मात्र होइन, भगवान् गौतम बुद्धले भने जस्तै अपदीप भव, भित्रको उज्यालो पनि खोज भन्ने पर्व पनि हो यो। अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? के भनेको छ भने, एउटा प्रकाशबाट दियोबाट हामीले के बुझ्न सकिन्छ भने, जस्तै एक गिलास पानीको मात्राले हामीले के बुझ्न सकिन्छ भने, एउटा सानो दियोले पुरै कोठालाई रोशनी पार्छ। त्यस्तै त्यसको आकार हुँदैन, जस्तो ठाउँमा राख्यो त्यस्तै हुन्छ। त्यस्तै पानीको आकार हुँदैन, जुन भाँडामा राख्यो त्यही आकारको बनिदिन्छ। यो मानव जीवनमा पनि हामी जुन अवस्थामा छौँ त्यो आकारले बन्न सक्नुपर्छ भन्ने शास्त्रीय भनाइअनुसारले मैले के भन्छु भन्दा, सर्वे भवन्तु सुखिन, सर्वे भवन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमा आगमेत। के भने, सबैलाई सुख होस्, सबैको कल्याण होस्, हामीले भनी सबैलाई राम्रो होस् भनेर चिताउने, सबै निरोगी हुनुहोस् र देशलाई राम्रो बाटोमा लानुहोस्, सके उपदेश राम्रो दिनुहोस्, नसके नराम्रो कहिले पनि उपदेश नदिनुहोस् भन्दै मेरा शब्दलाई यहाँ आएर यसरी राख्न दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै यो बुद्ध टेलिभिजन मार्फत म चाहिँ हजुरलाई धन्यवाद दिन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ वैदिक सनातन धार्मिक महासङ्घका केन्द्रीय संरक्षक बाल ज्योतिष वेद विभूषण विष्णु काश्यपसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।